स्ट्रिङ इन्टरपोलेसनको बारेमा हेर्न गएको छौँ। हाम्रो टपिक रहेको छ स्ट्रिङ इन्टरपोलेसनको बारेमा रहेको छ। अब जस्तै हामीले के गर्यो भने भेरिएबल बनायो, त्यसलाई हामीले डिस्प्ले पनि गर्यो, त्यसलाई हामीले स्ट्रिङ कन्क्याटिनेसन पनि गर्यो। स्ट्रिङ कन्क्याटिनेसन गर्ने तरिका पनि हामीले एउटा डिरेक्टली हामीले चाहिँ प्लस साइन युज गरेर गरेको थियो भने अर्को भनेको हामीले चाहिँ स्ट्रिङ डट कन्क्याट भन्ने फङ्सन हामीले युज गरेर गरेको थियो होइन। अब यसमा चाहिँ स्ट्रिङ इन्टरपोलेसनले चाहिँ के गर्छ भन्दा हामीले चाहिँ यसले चाहिँ स्ट्रिङ कन्क्याटिनेसन नै गर्ने हो, तर यसले चाहिँ इजी वेमा गरिदिन्छ, यसले चाहिँ धेरै सजिलो बनाइदिन्छ। जस्तै अब इक्जाम्पलको लागि म फेरि कुनै भेरिएबल बनाउँछु। इन्ट ए कस्टु मैले के गरेँ 5 गरेँ, कमा बी कस्टु 6 गरेँ। मैले दुईवटा भेरिएबल यसरी बनाएँ। हामीले युजरबाट इनपुट लिने पनि सिकिसकेका छौँ, धेरै कुराहरू हेर्दै आइरहेका छौँ है। अब म के गर्छु भन्दा CW डबल ट्याप जुन कन्सोल डट राइट लाइन छ। अब यहाँनिर म के गर्छु भने सबभन्दा पहिलो स्टेपमा ध्यान दिएर हेर्नु होला, म डलर साइन राख्छु है। यो डलर साइन राख्छु र डलर साइन राख्ने बित्तिकै म योभन्दा पछाडि म डबल कोटेसन स्टार्ट गर्छु। डबल कोटेसन मैले यसरी लेखेँ। अब यति लेखिसकेपछि म यहाँभित्र द भ्यालु अफ ए इज भनेर मैले यसरी सिम्पल के गरेँ भन्दा भ्यालु अफ ए इज भनेर म कर्ली ब्रासेसभित्र ए लेखिदिन्छु। जुन मेरो भेरिएबलको नाम छ त्यो भेरिएबलको नाम लेखिदिन्छु, भ्यालु अफ ए इज दिस है। अनि फेरि यसै गरी म के गर्न सक्छु, फेरि स्पेस दिन्छु, त्यसपछि एन्ड होइन, एन्ड भ्यालु सरी मैले तल मैले लाइन ब्रेक गरेँ भने अर्कोमा स्विच भएर जान्छ। सो त्यस कारणले गर्दा म एउटै लाइनमा लेख्छु एन्ड बी इज भनेर मैले के गर्छु, फेरि म के गर्छु कर्ली ब्रासेसभित्र बी लेख्छु यसरी है। अब तपाईँले के कुरा बुझ्नु पऱ्यो भने यहाँनिरको यति पार्टलाई तपाईँले ध्यान दिएर हेर्नु होला। यति पार्टलाई यतापट्टिको हल्का म जुम आउट गर्छु। सो द भ्यालु अफ ए इज ए र बी इज बी भनेको चाहिँ त्यही नै हो स्ट्रिङ इन्टरपोलेसन भनेको। यसले चाहिँ के गर्छ भने मैले यो जुन अब डलर साइन अगाडि राखेर सपोज मैले यो डबल कोटेसनभित्र जति पनि कुराहरू लेख्छु त्यो सबै जति स्पेस दिन्छु, स्पेस पनि जति एको अगाडि यति स्पेस दियो भने यस्तै डिस्प्ले हुन्छ, यसो गऱ्यो भने यस्तै डिस्प्ले हुन्छ। र भेरिएबलको जुन नाम छ त्यसलाई हामी कर्ली ब्रासेसभित्र यसरी चाहिँ डिस्प्ले गर्छौँ। र यो तरिकाले गर्दाखेरि चाहिँ हामीले जति पनि प्लस प्लस लेखिरहनु पर्थ्यो त्यसरी प्लस प्लस लेखिरहनु पर्ने आवश्यकता हुँदैन। यसरी पनि हामी आउटपुट निकाल्न सक्छौँ। यसलाई चाहिँ हामी स्ट्रिङ इन्टरपोलेसन भन्छौँ। यसको आउटपुट पनि हेरिहाल्यौँ। जस्तो मैले कन्ट्रोल F5 प्रेस गरेँ र यो रन हुँदैछ। अब र रन भइसकेपछि ओके रिबिल्ड हुँदैछ। केही समय सुरुचोटि रन हुँदाखेरि केही समय लिन्छ र तपाईँले त भ्यालु अफ ए इज 5 एन्ड बी इज 6 भनेर भन्यो। जस्तै बी इज 6 इजको पछाडि तपाईँले हल्का यहाँनिर स्पेस दिन सक्नुहुन्छ। यो स्पेस दिने कुराहरूमा पनि जस्तो बी इज भनेर मैले एक स्पेस दिएँ यहाँनिर होइन, बी इज भनेर मैले एक स्पेस दिएँ। त्यसै गरी भ्यालु अफ ए इज भनेर पनि तपाईँले चाहिँ यहाँनिर एक स्पेस यसरी दिन सक्नुहुन्छ होइन, एक यसरी दिन सक्नुहुन्छ। यो भनेको चाहिँ के हो भन्दाखेरि स्ट्रिङ इन्टरपोलेसनले कसरी काम गर्छ भन्ने कुरा हो। आई थिङ्क तपाईँले यो कुरा बुझ्नु भएन। बाँकी हामी अरू फर्दर भिडियोमा हेर्नेछौँ। धन्यवाद।